नमस्कार। बाराखरी टेलिभिजनको कार्यक्रम प्रतिवादमा यहाँलाई स्वागत गर्छु। आज हरेक घरमा मान्छेहरूको कोलाहल छ, एकदम त्रासपूर्ण वातावरण छ। हरेक घरमा कोही न कोही मान्छे बिरामी छ अथवा आफूले चिनेको नजिकको मान्छे एकदम बिरामी भएको छ र त्यो बिरामी, त्यो कोभिडको पेसेन्ट, त्यो कोभिड रोग लागेको बिरामीलाई अस्पताल लाग्नु पर्यो भने अस्पतालमा बेडै खाली छैन। कहीँ पनि तपाईँ 100वटा फोन गर्नुहोस्, 100 ठाउँमा सोध्नुहोस्, याचना गर्नुहोस्, गिटाउनुहोस्, ठाउँ छैन। किनभने अहिले दिनको 9000 भन्दा बढीलाई सङ्क्रमण भइरहेको छ र जम्मा 4500 जति व्यक्ति चाहिँ निको भएर घर फर्किँदैछन्। भनेपछि करिब 4500 दैनिक नयाँ बिरामीहरू आइरहेका छन्। यो 4500 नयाँ बिरामीलाई केही नभए पनि 450वटा नयाँ बेड चाहियो। यो ल्याउन सकिने अवस्थै छैन र डाक्टरहरू के भनिरहेका छन् भने अब मान्छे कि त निको भएर जानु पर्यो कि मरेर जानु पर्यो, त्यसको ठाउँमा मात्रै नयाँ बिरामी लिन सक्ने भन्ने कुराहरू गरिरहेका छन्। र यो तपाईँले केही गरी अस्पतालमा कोही मान्छे निको भएर गएको ठाउँमा आफ्नो बिरामी राख्न पाउनुभयो भने पनि अर्को ठुलो समस्या अक्सिजनको छ। कोभिडको बिरामीलाई अक्सिजन एकदम हाई फ्लो अक्सिजन चाहिन्छ। तपाईँको 10 लिटर, 15 लिटर, 20 लिटर, 25 लिटर, 50 लिटर, 80 लिटरसम्मको अक्सिजन चाहिन्छ, होइन? त्यत्रो हाई फ्लो अक्सिजन कहीँ अक्सिजनै छैन, सिलिन्डरै छैन। प्रत्येक अस्पतालहरूले हामीसँग अक्सिजन छैन, हामीसँग समस्या भयो, सिलिन्डर छैन, बिरामी लिन सक्दैनौँ भनेर कतिले नोटिसै दिइसके। हामी यस्तो अत्यन्त अप्ठ्यारो अवस्थामा पुग्दाखेरि देशको राजनीति भने अन्तै घुमिरहेको छ। भोलि को प्रधानमन्त्री हुने भन्ने भइरहेको छ। त्यसैले आजको प्रतिवाद कार्यक्रममा हामी यिनै कुराहरू, अक्सिजनको अभाव, बिरामीका समस्या, सरकारको उदासीनता र सरकारमा भएका खेलवाडका कुराहरू लिएर तपाईँहरू सामु आएको छ। कार्यक्रम प्रतिवाद, समाज परिवर्तनको नयाँ आयाम। हामी यो अहिलेको अवस्थामा कसरी आइपुग्यौँ? किन नेपालमा यस्तो त्रासदीपूर्ण वातावरण भयो? किन हरेक दिन यति धेरै मान्छेहरूको मृत्यु हुँदैछ? हरेक दिन मान्छे छटपटाइरहेका छन्। हरेक यो बिरामीलाई बेड नपाइरहेको अवस्था किन भएको छ? यसको लागि यो सानो क्लिपिङ हेर्नुहोस् न। हाम्रो नेतृत्वको कस्तो छ विचार? भ्रष्टाचार स्वास्थ्य सामग्रीको सूची राखेर संसदमा छलफल गर्नका निम्ति म प्रधानमन्त्रीलाई खुला आह्वान गर्छु। तयार हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू? एउटा मान्यजीले प्रश्न गर्नुभएको छ, यो नेपालीको प्रतिरोध क्षमता राम्रो छ भनेर कसले भन्यो भनेर। भर्खरै सुन्नुभयो नि मैले भनेको। अर्को, तराईमा बस्नेहरूको पनि हिमालबाट ठोकिएर हामीले थाहा पाउनुपर्छ नेपालको भूगोल। यदि मरुभूमि जन्य ठाउँहरूबाट तातो हावा आयो भने हिमालको नजिक पुग्नभन्दा पहिले त्यो चिसो भइसक्छ, कायल भइसक्छ। हिमालको छेउमा पुग्नभन्दा अगाडि, हिमालसँग ठोकिनभन्दा अगाडि कायल भइसक्छ। हिमालसँग ठोकिँदाखेरि त्यो बरफ भएर पग्ने स्थितिमा पुग्छ। त्यो फर्किएको हावामा सास फेरेका नेपालीहरू। जब प्रधानमन्त्री जस्तो पदमा भएको व्यक्तिले कुनै साइन्टिफिक आधार नभइकन, कुनै वैज्ञानिक कारण नभइकन नेपालको हिमाली हावाले गर्दा हामीलाई केही हुँदैन भन्ने जस्ता अत्यन्त भ्रामक एकदम झुटको खेती गर्छन्, त्यसपछि सरकारले कहिले पनि त्यसको तयारी गर्न सक्दैन। तयारी हुने अवस्थै भएन। सरकारमा सबैजना केही पनि हुँदैन भन्ने सोचमा गयो नि त नेतृत्वले नि। त्यसो भनिसकेपछि यो अक्सिजनको गफ कति हावा रहेछ भन्ने कुरा त हामी सबैले बुझिसक्यौँ। अब हामी कस्तो अवस्थामा पुग्यौँ भन्ने। फेरि के छ, त्यो राजनीतिकमा होस्, कर्मचारीमा होस्, व्यापारी वर्गमा होस्, कसैलाई केहीको मतलब छैन। बोलिदिए पुग्छ, अब ठिक हुन्छ भनिदिए पुग्छ। त्यो ठिक हुनु पर्दै पर्दैन। जस्तो अक्सिजन उसको लागि अक्सिजन उत्पादक सङ्घ भन्ने छ। अक्सिजन उत्पादक सङ्घका अध्यक्षले के भने नेपाल आफ्नो अक्सिजन उत्पादनमा सक्षम छ, आत्मनिर्भर छ र नेपाललाई बाहिरबाट अक्सिजन ल्याउनु पर्दैन, नेपालमा अक्सिजन पर्याप्त छ भने। त्यो पर्याप्त भएको अक्सिजन कहाँ छ त? होइन, 20वटा उद्योग छन् रे। त्यो 20वटा उद्योगहरूले दिनको 8000 मेडिकल ग्रेडेड अक्सिजन सिलिन्डर भर्न सक्छन् रे। 8000 47.5 लिटरको ठुलो अक्सिजन सिलिन्डर भर्न सक्ने क्षमता छ भने केमा समस्या भयो? त्यो कुरा समाधान गर्नुपर्छ कि पर्दैन?
होइन। उनीहरू भन्छन् सरकारसँग व्यवस्थापन मिलेन, सरकारले व्यवस्थापन राम्रोसँग गर्न नसकेको कारणले गर्दा त्यो समस्या भयो भन्छन्। तर यस्ता कुराहरू भनेर त भएन, त्यसको चाहिँ समाधान त गर्नु पर्यो। अब अक्सिजनको अभावको कुरा गर्दाखेरि हामीलाई जहिले पनि सरकारलाई दोष दिने बानी छ। सरकारले मिलाउन सकेन भन्छौँ, सरकारले गर्न सकेन भन्छौँ। सरकारले त गर्न सक्दै सक्दैन। यो देशको सरकारमा त सरकारको चिन्तन कस्तो छ, सरकारको सोच कस्तो छ त हामीले अघि हेरिसक्यौँ होइन। प्रधानमन्त्री कसरी सोच्नुहुन्छ, अब प्रधानमन्त्री जसरी सोच्नुहुन्छ सरकारले त्यसरी नै सोच्छ। तर हुने खाने वर्गमा पनि ठुलो समस्या छ। किन जब इन्डियामा अक्सिजनको हाहाकार भयो, जब भारतमा अक्सिजन नपाएर धेरै मान्छेहरू मरे, त्यसपछि नेपालका हुने खाने वर्गहरू सबैले अक्सिजन सिलिन्डरहरू फटाफट किनेर 25,000, 30,000, 40,000, 50,000मा सिलिन्डर किनेर सबैले घर घरमा 2टा, 4टा, 10वटा, 8वटा सिलिन्डर लुकाएका छन्। त्यो सिलिन्डरहरू यदि बाहिर निक्लिन सक्ने हो भने अहिले नेपालले यत्रो समस्या खेप्नु पर्दैन थियो। तर घरमा लुकाएर राखेको अक्सिजन पनि अब जसको चाहिँ नि अब सधैँ बिरामी दिनुपर्छ, दीर्घ रोगी छ, कसैलाई चाहिँ दमको रोग छ, त्यस्तोले राखेको कुरालाई समस्या होइन। तर जसले भोलि म कोभिड लाग्छ कि भनेर लुकाएर राखेको अक्सिजन छ, त्यो अक्सिजन उसलाई काम लाग्दैन भन्ने कुरा उसले बुझेको छैन। त्यो अक्सिजन किन काम लाग्दैन भने आखिर अक्सिजनको एउटा सिलिन्डरले एउटा बिरामीलाई एक दिन मात्रै धान्छ। यदि 15 लिटरको हिसाबले दिनु पर्यो भने एक दिन मात्रै धान्छ। त्यस कारण त्यो सिलिन्डर 2टा भए पनि 4टा भए पनि उसलाई काम लाग्दैन। तर यदि त्यो सिलिन्डर सिस्टममा जाने हो भने, सबैले पाउने हो भने, चाँडोभन्दा चाँडो बिरामीहरू निको हुने हो भने त्यो व्यक्ति आफै बिरामी हुँदाखेरि हस्पिटल जानुपर्दा उसलाई सहज हुन्छ। किन हाम्रो मेन्टालिटी पनि, हाम्रो सोच पनि परिवर्तन गर्नु पर्यो। रेमडेसिभिर औषधिको अभाव गरिदिएको छ होइन, डेक्सामेथासोन औषधिको अभाव गरिदिएको छ, अथवा एन्टिबायोटिकहरू सबैको अभाव गरिदिएको छ, घरमा ल्याएर थन्काएर राखेको छ। त्यसले कसलाई फाइदा भयो? कसैलाई पनि फाइदा हुँदैन। त्यही मान्छे जो थन्काउँछ त्यसलाई पनि फाइदा हुँदैन। किनभने हस्पिटल नगई हुँदैन, आइसियुमा नबसी हुँदैन। यदि रोगले च्यापेर ल्यायो भने त्यो च्यापेर ल्याउँदाखेरि उसले घरमा राखेको अक्सिजन पनि काम लाग्दैन, घरमा राखेको औषधि पनि काम लाग्दैन। त्यति कुरा हामीले सोच्नुपर्ने, जनताले पनि सोच्न सक्दैन, त्यसको पनि प्रतिवाद गर्नुपर्छ। वैशाख 16 गतिदेखि लगाएको लकडाउन वैशाख 30 गते आइपुग्दाखेरि 14 दिन भएको छ। यो 14 दिनमा जुन हिसाबले मृत्यु भइरहेका छन्, एक दिन त 250 जति पुगे, 90, 150, 160 मान्छेहरूको दैनिक मृत्यु भइरहेको छ। र जति मान्छे सङ्क्रमित भइरहेको छन् त्यसले ठुलो भयावह अवस्था सिर्जना गरेको छ होइन। यस्तो अवस्था सिर्जना गर्दाखेरि पनि सरकार भने चाहिँ द्वैत मनस्थितिमा लिएर बसिरहेको छ। सरकारले के सोचिरहेको छ भने अब हामीले लकडाउन गऱ्यौँ, त्यस कारणले अब सङ्क्रमितहरूको सङ्ख्या घटेर आउँछ, त्यस कारण त्यति आत्तिनु पर्दैन भन्ने सोचेर बसिरहेको सरकार। ठिक छ, सरकारले सोचेअनुसार भयो भने त राम्रो कुरा हो, हामी सबैलाई राम्रो हो, त्यो होस् पनि। तर सरकारले एकातिर यस्तो सोचिरहेको बेलामा विज्ञहरूले के भनिरहेका छन् भने विज्ञहरूले भनिरहेका छन् वास्तवमा यो रोगको त भर्खर कास्टिङ हो, सुरुवात हो। यो जङ्गलमा जुन लेभलमा बढेको छ त्यसको त अहिले केही पनि देखिएकै छैन। जब देखिन्छ त्यो बेलामा त मान्छे 10,000 हजारमा मर्छन् भनिरहेछन्। त्यस कारण यस्तो अवस्था भइसकेको दाखेरि पनि अब गैर जिम्मेवारपूर्ण बस्नु, चुपचाप बस्नु, यो कुरालाई वास्ता नगर्नु, अथवा सरकारले आफ्नो चाहिँ जिम्मेवारीपन नदेखाउनु, जनतामा नआउनु, जनतामा आएर कुरा नगर्नु चाहिँ आफैमा एउटा ठुलो जनताको विपरीत, जनताको स्वास्थ्यको विपरीत चाहिँ एउटा अपराधै हो। सरकारले हामीले आज जनतालाई घर घरमा बिरामी भएको मान्छेले मेरो को छ त, मैले कसलाई सोध्नु त, कसले आएर मलाई मेरो जिम्मेवारी लिइरहेछ भन्दाखेरि केही छैन। स्वास्थ्य मन्त्रालयको एउटा विज्ञप्ति आउँछ, त्यो विज्ञप्ति पनि भाइबरमा आउँछ र त्यो कसले पठाएको भन्ने थाहा हुँदैन, स्वास्थ्य मन्त्रालयले थाहा पठाएको हुँदैन। त्यही हो, त्यो कुरा चाहिँ सबै मिडियाले एक आपसमा बाँड्छन्, लेख्छन्, त्यहाँबाट अलिअलि फोन गर्छन्, अलिअलि एक्सपर्टलाई सोध्छन्। तर सरकारको एउटा निश्चित व्यक्ति सशक्त ढङ्गले आएर उभिएर यस्तो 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 अवस्था छ भनेको मतलब एउटा प्राधिकरण जस्तो विद्युत प्राधिकरणमा अनि कुलमान सिंहले बोलेर यो कारणले यस्तो यस्तो बिजुली भएको छ, यो कारणले अहिले बिजुली गयो, यो कारणले बिजुली आउँछ भनेर जसरी स्ट्यान्ड लिन्थे, त्यस्तै गरी रोगमा पनि अक्सिजन किन कमी भयो? अक्सिजनको जिम्मेवार व्यक्ति को? सिसिएमसीले कसलाई जिम्मेवारी दिएको छ? त्यो व्यक्ति र सिसिएमसीका प्रमुख अथवा उपप्रधानमन्त्री नभए स्वास्थ्य मन्त्री आएर बोल्नुपर्ने हो। अस्पतालको के समस्या छ, बेडको के समस्या छ,
त्यसमा को जिम्मेवार भयो? त्यो व्यक्ति र स्वास्थ्य मन्त्री अथवा प्रधानमन्त्रीहरू हरेक कुरामा भोलि औषधिको फेरि अभाव हुन्छ, कहिले रेमडेसिभिरको अभाव हुन्छ, बल्ल बल्ल रेमडेसिभिरको अलिकति अब म्यानेज हुन्छ कि भन्ने समाचार आएछन्। त्यो कति तथ्यमा छ, अब भोलि त्यसले कति काम गर्छ भन्ने थाहा छैन। त्यसले यस्तो सबै कुरामा सोच्ने, यस्तो सबै कुरामा जिम्मेवारी लिने, एउटा यो चाहिँ जनताको स्वास्थ्यको लागि म लड्छु भन्ने नेतृत्व नै देखिँदैन। कसरी बाँच्ने हामी? कसरी चल्छ यो संसार? कि नेपाली भएर बाँच्नै नपाउने भइसक्यो। अहिलेको हाम्रो स्वास्थ्यको अवस्था कस्तो छ भनेर धेरै मान्छेले बोल्न सक्दैनन्, सरकारसँग डराउँछन् होइन। शहीद गङ्गालाल अस्पतालका डाक्टर चन्द्रमणि अधिकारीले बोलेको यो क्लिप हेर्नुहोस्। यसबाट प्रष्ट हुन्छ कि हामी अहिले कुन अवस्थामा छौँ भनेर। यो खालको मिटिङ मैले आजभन्दा 1 वर्ष अगाडि नै स्वास्थ्य मन्त्रालयमा भनेको थिएँ। स्वास्थ्य मन्त्रालयले के गर्नुपर्थ्यो भने त्यो फर्स्ट वेभ आएको बेलामा नेपाल सरकारका सम्पूर्ण सरकारी हस्पिटलका डाइरेक्टरहरूलाई बोलाएर तिमीहरूले कति बेड दिन सक्छौ, कति बेड व्यवस्था गर्न सक्छौ, किनभने हस्पिटलको बेड व्यवस्थापन गर्ने भनेको 1 दिनको कुरा हो। म दुःखका साथ भन्छु, वीर अस्पतालको 500 शय्याको छ, तर सञ्चालन गर्न नसक्नु अहिलेसम्म भनेको हामीले लाज मर्नुपर्ने अवस्था हो। यो कसैले बोल्न सकेन, म भन्छु के हामी के हेरेर बसिरहेको छ? हाम्रो जनता उहाँ डक्टरले भन्नुहुन्छ 60वटा बिरामी चाहिँ बाहिर इमर्जेन्सीको बाहिर रोकेर बसिरहेको छ। हाम्रो 500 शय्याको वीर अस्पताल चाहिँ हामीले टुलुटुली हेरेर बस्नुपर्छ। यसको जिम्मेवार कसले लिने? डाक्टरहरूले पनि लिनुपर्छ। म त यही भन्छु, हामीले पनि लिनुपर्छ। यो मिटिङ 1 वर्ष अगाडि गरिनुपर्छ। म अहिले के भन्छु भने हाम्रो हेल्थ सिस्टम कोलाप्स भइसकेको छ। अब यत्रो समस्या परिराख्दाखेरि सबैभन्दा ठुलो समस्या भनेको फेरि खोपको भ्याक्सिनको कुरा आयो। अब कोभिसिल्डले भ्याक्सिन दिएन, अर्को भ्याक्सिन ल्याउन सकिएको छैन। बल्ल बल्ल सरकारले चाइनाबाट ल्याएको भेरोसियल भ्याक्सिनको सेकेन्ड डोज दिने कुरा गरेको छ। जनतालाई त्यो पनि डर छ, त्यो सेकेन्ड डोज दिँदाखेरि कस्तो भिड हुने हो, कसरी लाइन लाग्ने हो, फेरि तीबाट सर्ला कि भन्ने डर छ। अब भारतले दिएको कोभिसिल्ड भ्याक्सिन आएको छैन। सबैभन्दा अचम्मको कुरा त के छ भने युएनको कोभ्याक्स सिस्टम अन्तर्गत आउनुपर्ने भ्याक्सिनहरू जुन 19 लाख भ्याक्सिन दिने भनेको थियो, त्यो अहिलेसम्म आएको छैन। र हामी पत्रकारहरूले पनि त्यो युएनलाई क्वेसन गर्न सकेको छैनौँ। आज प्रति 10 लाख व्यक्ति, प्रति 10 लाख कतिजना मान्छे मर्छन् भनेर हेर्दाखेरि प्रति 10 लाख व्यक्तिमा सबभन्दा बढी मर्ने नेपालीहरू भइसक्यो संसारभरि नै। यो भारत होइन, ब्राजिल होइन, तपाईँको इटली होइन, कुनै बेलाको बेलायत होइन, संसारभरि नै आजको अवस्थामा सबैभन्दा प्रति 10 लाख व्यक्तिमा सबैभन्दा बढी मर्ने मान्छे नेपाली भइसके। यस्तो अवस्थामा कोभ्याक्सले के भन्यो अरे, नेपालीहरूले चाहिने भन्दा बढी भ्याक्सिन पाइसके, इक्विटेबिलिटी हेरेर नेपालीहरूलाई अहिले भ्याक्सिन दिनु पर्दैन भनेर रोकेको अरे। यो त नेपालीहरू विरुद्धमा ठुलो अन्याय भइसक्यो। यो संसारभरिका नेपालीले बोल्नु पर्यो, हामीले बोल्नु पर्यो र यो चाहिँ नि युएनको उपल्लो स्तरसम्म पुर्याउनु पर्यो कि नेपाललाई भ्याक्सिन अति जरुरी भइसक्यो। किनभने कोभिसिल्डको 1 डोज मात्रै लगाएर बसेका व्यक्तिहरू अब के गर्ने? कोभिसिल्ड भ्याक्सिन भारतले दिएको छैन, भारत नेपालको राजनीति गरेर बसिरहेछ होइन। यस्तो अवस्थाबाट हामीले मुक्ति पाउनै पर्छ। यसको लागि हामीले कोअर्डिनेटेड रूपमा काम गर्नैपर्छ। त्यसैले आजको सबैभन्दा ठुलो समस्या भनेको अस्पतालमा बेड नपाइनु, बिरामीलाई बस्नको लागि, बिरामीलाई सुत्नको लागि अस्पतालमा बेड छैन। दोस्रो ठुलो समस्या बेड भए पनि अक्सिजन छैन होइन। बेड छ तर अक्सिजनै छैन। अक्सिजन नभएपछि सिरियस बिरामीहरू त बाँच्दैनन्, एकैचोटि उनीहरूको चाहिँ नि प्यारामिटर्सहरू सबै ओर्लेर जान्छ। र तेस्रो कुरा, अब जसलाई लागेको छैन, जसलाई चाहिँ नि जोगाउनु पर्ने छ, जो चाहिँ नि अलिकति अप्ठ्यारो अवस्थामा छन्, तिनलाई भ्याक्सिनै छैन। यो सबै कुरा मिलाउनको लागि सरकारै देखिँदैन, सरकारै छैन होइन। सरकार त हुनु पऱ्यो नि, सरकारले यो कुरा भन्नु पऱ्यो नि। त्यस कारणले सरकारले एउटा यस्तो व्यक्तिहरू तयार गर्नु पऱ्यो जुन व्यक्तिले एक एकवटा सेक्सन लिएर आएर जनतालाई विश्वास दिलाउनु के कि यस्तो यस्तो भएको छ, यो अवस्था छ, हामीले यो फलानु गल्ती गरेका हौँ, तर यो गल्ती गऱ्यो भने अब यसरी सच्याउँछ, अथवा यो राम्रो काम गर्दैछौँ। जनतालाई कन्फिडेन्स होस् न सरकार छ भनेर, कसैले केही गर्छ भन्ने त होस्। यस्तो केही पनि नगाउने सरकार, चुपचाप लुकेर बस्ने सरकार र काम गरेको छु भनेर मिटिङ मात्रै गर्ने सरकार हामीलाई काम लाग्दैन, चाहिँदैन। राजनीति एकदमै तरल अवस्थामा पुगेको छ र राजनीतिज्ञहरू सरकार परिवर्तन गर्न दौड्दै परिरहेछन्। हामीलाई त्यस्ता राजनीतिज्ञ पनि चाहिँदैन, हामीलाई त ज्यान जोगाउनु परेछ, बाँच्नु परेको छ। र यो बाँच्ने कुराको लागि कसले चाहिँ प्रत्याभूत गर्छ जनताको अधिकार?
ओली सरकार त खतमै भइसक्यो। ओलीले त खालि अम्बाको पातको कुरा मात्रै गरेर सिद्ध्याए जनतालाई, बेसार पानीको कुरा गरेर सिद्ध्याए, हिमाली हावाको कुरा गरेर सिद्ध्याए। तर अर्को आउने नेतृत्वले पनि त जिम्मेवारीपूर्ण काम गर्नु पर्यो। प्रतिवाद कार्यक्रम हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।